Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. पज गरिदिएको थिएँ ल, थ्याङ्क यू भाइ है। ल ठिक छ। हेर जस्तै चाहिँ हामीले भ्याक्सिन बनाउन सक्छौँ है। भ्याक्सिन बनाउन जस्तै हेपाटाइटिस बी भ्याक्सिन, रेबिज भ्याक्सिन, अरू जति पनि निमोनियाको भ्याक्सिन जति पनि हुन्छ नि भ्याक्सिन, त्यो सब चाहिँ जेनेटिक इन्जिनियरिङ अथवा रिकम्बिनेन्ट डिएनए टेक्नोलोजीबाट चाहिँ बनाउन सकिन्छ। जस्तै हेर हर्मोन पनि बनाउन सक्छौँ हामी। तिमीहरूलाई थाहा छ कि डायबिटिज भएको मान्छेलाई चाहिँ इन्सुलिनको चाहिँ ट्याब्लेट खानुपर्छ अथवा चाहिँ इन्सुलिनको चाहिँ सुई चाहिँ लाउनुपर्छ है। त्यो इन्सुलिन पनि हामीले यो जेनेटिक इन्जिनियरिङको हेल्पबाट नै बनाउन सकिन्छ हर्मोनमा। जस्तै भ्याक्सिनमा लेखिहाल हेपाटाइटिस बी, रेबिज, निमोनिया, इटिसी। त्यस्तै हेर हर्मोन्स, कुन हर्मोन्स बनाउन सकिन्छ? ह्युमन ग्रोथ हर्मोन, कोही मान्छेको हाइट बढ्दैन नि, तिनीहरूलाई चाहिँ यो ह्युमन ग्रोथ हर्मोन चाहिँ दिइन्छ है। यो ग्रोथ हर्मोन दिइन्छ हैन। तिमीहरूलाई थाहा छ होला ग्रोथ हर्मोनको डेफिसियन्सी चाहिँ एडल्टमा भयो भने के हुन्छ हैन। बच्चामा भयो भने के हुन्छ, बच्चामा बढी भयो भने के हुन्छ, जिजान्टिजम ड्वार्फिजमहरू पढाएको छ होला हैन तिमीहरूले जुलोजीमा, इन्डोक्राइनोलोजीमा है। त्यसपछि के हुन्छ, इन्सुलिन हर्मोन बनाउन मिल्छ, त्यस्तै एटसेट्रा यो पनि हर्मोनहरू बनाउन मिल्छ। तिमीहरूले इन्टरफेरेन्स पढाएको छौ, इन्टरफेरोन्स पढाएको छौ। इन्टरफेरोनको काम के हो? यो भाइरसको अगेन्स्टमा, भाइरसको एन्टिभाइरल प्रोटिन भनिन्छ यसलाई है। यो भाइरसको अगेन्स्टमा काम गर्छ भन्छ सिन्थेसिस अफ इन्टरफेरोन्स। र हिजो हामीले पढाएको थियौँ हाइब्रिडोमा टेक्नोलोजीबाट के बनाइन्छ? मोनोक्लोनल एन्टिबडी, जसलाई चाहिँ म्याजिक बुलेट पनि भनिन्छ है। मोनोक्लोनल एन्टिबडीज। त्यस्तै हेर एन्टिबायोटिक्स पनि बनाउन मिल्छ जेनेटिक इन्जिनियरिङको हेल्पबाट। एन्टिबायोटिक्स। त्यस्तै हेर डिफ्रेन्ट डिजिजहरूको डायग्नोसिसमा पनि यो रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी, यो जेनेटिक इन्जिनियरिङलाई युज गरिन्छ। केमा? डिफ्रेन्ट टाइप्स अफ डिजिजहरूलाई डायग्नोज गर्न, मतलब डायग्नोसिस अफ इम्पोर्टेन्ट डिजिज। जस्तै एसटिडीहरू भयो, एसटिडी भनेको सेक्सुअली ट्रान्समिटेड डिजिजहरू भयो है। तिनीहरूलाई पनि डायग्नोज गर्न चाहिँ यो जेनेटिक इन्जिनियरिङबाट गर्न सक्छौँ हामी। त्यसपछि हेर, त्यसपछि एउटा जेनेटिक काउन्सेलिङ भनेको हुन्छ। जेनेटिक काउन्सेलिङ भनेको जस्तै तिमीहरूले पढाएको छौ होला, फिनाइलक्युटोन्युरिया भयो, अल्बिनिजम भयो, डाउन सिन्ड्रोम भयो। जस्तै ढिलो बिहे गऱ्यो भने के हुनसक्छ? डाउन सिन्ड्रोम हुने सम्भावना हुन्छ होइन। जस्तै कुनै प्यारेन्ट्सले बोलाएर तिनीहरूको अब बच्चामा जस्तै कन्टाजियस माइरेजहरू भयो होइन, अब बच्चाहरूलाई कुनै डिजिज हुन्छ होइन। अब कपालहरूलाई बोलाएर तिनीहरूले बिहे गर्नुभन्दा अगाडि कुनै कन्टाजियस डिजिजहरू लाग्न सक्छ होइन। तिनीहरूको लागि चाहिँ काउन्सिल गर्नुलाई नै जेनेटिक काउन्सेलिङ भनिन्छ है। र अर्को भनेको एउटा जेन थेरापी हुन्छ। डायबिटिज भन्ने डिजिज तिमीहरूले सुनेको छौ होला होइन। जिन थेरापीबाट त्यसलाई चाहिँ ट्रिटमेन्ट गरिन्छ। त्यो जिन थेरापी भनेको पनि जेनेटिक इन्जिनियरिङकै एउटा पार्ट हो है। अब हेर जेनेटिक इन्जिनियरिङको त यो हाम्रो ह्युमन हेल्थमा चाहिँ यसरी काम गर्ने भयो। ह्युमन हेल्थमा अब हेर मैले हिजो तिमीहरूलाई भनेको थिएँ कि जेनेटिक इन्जिनियरिङको चाहिँ हेल्पले चाहिँ हामी क्रपहरूको हुन्छ नि, बाली बिरुवाहरूको प्रोडक्टिभिटी बढाउन सकिन्छ। जस्तै मैले भनेको थिएँ तिमीहरूलाई 1 कट्ठा अथवा 1 रोपनीमा चाहिँ पहिला चाहिँ 10 किलो धान उब्जिन्थ्यो भने अहिले चाहिँ त्यसलाई 20 किलो 50 100 केजीसम्म पनि उब्जाउन सकिन्छ। त्यो चाहिँ के को हेल्पबाट? जेनेटिक इन्जिनियरिङको हेल्पबाट है। बुझ्यौ नि? अब हेर यो भयो हाम्रो ह्युमनको केसमा चाहिँ के गर्न सकिन्छ। अब एग्रिकल्चरको फिल्डमा हेर है, मेन त एग्रिकल्चर हो। बोटानीमा हामीहरू होइन यता एग्रिकल्चरको फिल्डमा चाहिँ के गर्न सकिन्छ, जेनेटिक इन्जिनियरिङबाट चाहिँ के इम्प्रुभ गर्न सकिन्छ त्यो चाहिँ हेरौँ है। इन द फिल्ड अफ एग्रिकल्चर
एग्रिकल्चरको फिल्डमा के गर्न सकिन्छ? जस्तै हेर, हिजो मैले तिमीहरूलाई भनेको थिएँ कि प्याथोजन फ्री प्लान्ट्सहरू बनाउन युज गरिन्छ। लेख त। क्रिएसन अफ रेसिस्टेन्ट भेराइटिज अफ प्लान्ट। भेराइटिज अफ प्लान्ट। जस्तै हेर इक्जाम्पल, बेसिलस थ्युरिजिनेन्सिस है, बेसिलस थ्युरिजिनेसिस यो एउटा ब्याक्टेरिया हो है, एउटा बेसिलस ब्याक्टेरिया रडसेपको ब्याक्टेरिया हो हैन, जसले चाहिँ स्टिम बोर्डर पेस्ट जुन हुन्छ नि धानमा र मकैमा त्यसलाई चाहिँ के गरिदिन्छ? रेसिस्टेन्ट गरिदिन्छ है। बुझ्यौ नि? धान र गहुँमा चाहिँ धान र गहुँको सिम्पली बुझ्ने हो भने धान र गहुँको जुन प्रोडक्टिभिटी हुन्छ नि त्यसलाई चाहिँ बढाउनलाई बेसिलस थ्युरिजिनेसिस भन्ने यो जुन ब्याक्टेरिया छ त्यसलाई युज गरिन्छ। यसले के गर्छ? तिनीहरूको प्रोडक्टिभिटी बढाइदिन्छ। मतलब जुन चाहिँ प्याथोजनको जुन प्याथोजन जुन हुन्छ नि तिनीहरूलाई जुन कन्डिसन चाहिन्छ जसमा तिनीहरूलाई फेभरेबल कन्डिसन हुन्छ त्यसलाई अनफेभरेबल गरिदिन्छ कि, जसको कारणले गर्दा चाहिँ प्रोडक्टिभिटी बढिहाल्छ है। अब हेर यो चाहिँ रेसिस्टेन्ट भेराइटी यानि कि चाहिँ क्रिएसन अफ रेसिस्टेन्ट भेराइटिज अफ प्लान्ट है, यो चाहिँ अथवा प्याथोजन फ्री प्लान्ट्स। अर्को भनेको बायो फर्टिलाइजेसनमा पनि युज हुन्छ। बायो फर्टिलाइजेसन, बायो फर्टिलाइजरमा हेर बायो फर्टिलाइजेसनमा कसरी युज हुन्छ हामीले लेखौँ है, यो बाई क्रिएटिङ plants that can fix nitrogen by introduction निफ जिन, NIF निफ जिन है। निफ जिन भनेको के हो? नाइट्रोजन फिक्सिङ जिनलाई भनिन्छ निफ जिन। नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया भन्ने हैन, त्यो भनेको चाहिँ NIF निफ जिन भनेको चाहिँ ब्याक्टेरियामा हुन्छ है, ब्याक्टेरियामा हुन्छ निफ जिन, नाइट्रोजन फिक्सिङ जिन ब्याक्टेरियामा हुन्छ है। अब हेर अर्को भनेको चाहिँ यो जेनेटिक इन्जिनियरिङको चाहिँ हेल्पले गर्दाखेरि हामीले एनिमल र प्लान्टहरुमा ब्रिडिङ गराउन सक्छौं है। हामीले जस्तो भेराइटीको चाहिन्छ नि, जस्तै पहिला पहिला चाहिँ के हुन्थ्यो, डाइनोसोरहरु हुन्थ्यो हैन, अहिले चाहिँ त्यो डाइनोसोरहरुको चाहिँ अवशेषहरु फसिल्सहरु पायो भने त्यसबाट डीएनए निकालेर हैन साइन्टिस्टहरुले के गर्न सक्छन्, तिनीहरुलाई क्लोनिङ गर्न सक्छन्, अनि एनिमल ब्रिडिङ गर्न सक्छन्। अब अहिले त तिनीहरुको ब्रिडै छैन, जुन जुन एनिमल्सहरुको ब्रिड छ तिनीहरुलाई चाहिँ ब्रिडिङ गराएर त्यसबाट चाहिँ राम्रो खाले नयाँ प्रोगेनीहरु निकाल्न सक्छन् है। यो भयो तिम्रो चाहिँ जेनेटिक इन्जिनियरिङको एप्लिकेसन। अब चाहिँ बायोटेक्नोलोजीको एप्लिकेसन हेरौँ। एप्लिकेसन अफ बायोटेक्नोलोजी, मैले हिजो तिमीहरुलाई भनेको थिएँ अल्कोहल फर्मेन्टेसन जुन हो त्यो सबभन्दा पुरानो, यो बायोटेक्नोलोजीको सबभन्दा पुरानो एक्जाम्पल हो, जुन चाहिँ धेरै 420 BC देखि नै गरिरहेछौँ हामीले। अब हेर बायोटेक्नोलोजीको चाहिँ एप्लिकेसन सबभन्दा पहिला चाहिँ एग्रिकल्चरको फिल्डमा हेरौँ। एग्रिकल्चरको फिल्डमा हेरौँ है। एग्रिकल्चरको फिल्डमा चाहिँ अब हेर माइक्रो प्रोपागेसन, क्लोनल प्रोपागेसन गर्नलाई बायोटेक्नोलोजीको जेनरली चाहिँ एग्रिकल्चरको फिल्डमा हामी युज गर्छौँ। त्यो माइक्रो प्रोपागेसन क्लोनल प्रोपागेसन भनेको त्यही हो है, जसको चाहिँ यो लेख त थोरै प्लान्ट टिस्यु कल्चर using plant tissue culture
rapid vegetative multiplication of plants material for agriculture horticulture अनि अर्को भनेको फरेस्ट्री प्लान्ट टिस्यु कल्चरको हेल्प लिएर हैन हामीले चाहिँ भेजिटेटिभ मल्टिप्लिकेसन हैन चाहिँ एग्रिकल्चरको फिल्डमा चाहिँ हर्टिकल्चर र फरेस्ट्रीको फिल्डमा चाहिँ हामीले चाहिँ प्लान्ट टिस्यु कल्चर हिजो हामीले पढाएको थियौँ कल्चर प्लान्ट टिस्यु कल्चर है प्लान्ट टिस्यु कल्चरको हेल्प लिएर हामीले चाहिँ भेजिटेटिभ मल्टिप्लिकेसन गराएर र्यापिड भेजिटेटिभ मल्टिप्लिकेसन गराएर हैन एग्रिकल्चर हर्टिकल्चर र फरेस्ट्रीमा यो तीनवटै डिपार्टमेन्टमा चाहिँ हामीले के गर्न सक्छौँ त्यसको हेल्पले चाहिँ एग्रिकल्चरको जुन प्रोडक्टिभिटी बढाउन सक्छौँ हैन भाइरस फ्री चाहिँ प्लान्ट्सहरू बनाउन सक्छौँ है अब अर्को भनेको चाहिँ डिजिज फ्री प्लान्ट्स कुरा त्यही भइहाल्यो हिजो मैले भनेको थिएँ डिजिज फ्री अथवा प्याथोजन फ्री प्लान्ट्स बनाउनलाई हामीले के गर्नुपर्छ मेरिस्टिम टिप कल्चर गर्नुपर्छ अथवा त्यसलाई चाहिँ सुट टिप कल्चर पनि भनिन्छ है त्यो कसरी गर्न सकिन्छ मैले भनेको थिएँ हिजो तिमीहरूलाई यहाँ हेर प्रोडक्सन अफ डिजिज फ्री प्लान्ट्स प्रोडक्सन अफ डिजिज फ्री प्लान्ट्स अब डिजिज फ्री प्लान्ट्स बनाउनलाई त्यो मेरिस्टिम कल्चरले मात्र हुन्छ है मेरिस्टिम चाहिँ सुट टिप मेरिस्टिमले मात्र हुन्छ किनकि तिमीहरूलाई थाहा छ मेरिस्टिममा के हुन्छ अक्जिन हर्मोनको मात्रा चाहिँ एकदम धेरै हुन्छ जसले गर्दा अक्जिनको काम के हुन्छ सेल डिभिजन गराउने र मात्रा धेरै भएको कारणले गर्दा के हुन्छ अक्जिनले धेरै फास्टमा सेल डिभिजन गराउँछ अब धेरै फास्टमा सेल डिभिजन गरायो भने ब्याक्टेरियल ग्रोथ भाइरल ग्रोथ त्यहाँ एकदम गर्न एकदम अप्ठ्यारो हुन्छ नाइको मात्र 0% चान्स हुन्छ हैन 0% अथवा 1% चान्स हुन्छ त्यहाँ हुँदैन हैन त्यही भएर अब त्यहाँ चाहिँ प्याथोजनहरू हुँदैन अब त्यही भएर त्यहाँको मेरिस्टिम कल्चर गरेर त्यहाँ प्याथोजन फ्री प्लान्ट्स चाहिँ हामीले अब्टेन गर्न सक्छौँ है त्यसपछि हेर डेभलपमेन्ट अफ रेसिस्टेन्ट प्लान्ट अब चाहिँ हामीले चाहिँ ग्राफ्टिङ गरेर पनि के गर्न सक्छौँ रेसिस्टेन्ट प्लान्टहरू बनाउन सक्छौँ है त्यसपछि अर्को हेर प्रोटोप्लास्ट कल्चर एन्ड फ्युजन हिजो मैले भनेको थिएँ प्रोटोप्लास्ट कल्चर त्यो टिस्यु कल्चरमा चाहिँ प्रोटोप्लास्ट कल्चर त्यसपछि पोलेन कल्चर है हेप्लोइड चाहियो भने हेप्लोइड कल्चर यदि गर्नु छ भने के गर्नुपर्छ पोलेन ग्रेन्सलाई कल्चर गर्नुपर्छ त्यहाँबाट के आउँछ हेप्लोइड आउँछ सबै है त्यसपछि हेर इन द फिल्ड अफ मेडिसिनको फिल्डमा के हुन्छ एन्टिबडी प्रोडक्सन गर्न सकिन्छ है भ्याक्सिन अघि नै पढाएका छौँ हामी यो बायोटेक्नोलोजी र जेनेटिक इन्जिनियरिङ एउटै हो हैन जेनेटिक इन्जिनियरिङको एउटा पार्ट हो बायोटेक्नोलोजी है अब हेर त्यहाँबाट के ह्युमन र एनिमलको भ्याक्सिन चाहिँ हामीले के गर्न सक्छौँ निकाल्न सक्छौँ त्यसपछि अर्को हेर हामीले चाहिँ इन्फेक्सियस डिजिजहरू जुन हुन्छ नि तिनीहरूलाई चाहिँ डायग्नोसिस पनि गर्न सक्छौँ अघि पढेकै छौँ जस्तै हेर एचआइभी एड्सलाई चाहिँ हामीले के एलाइसा मेथडबाट के गर्न सक्छौँ डायग्नोस गर्न सक्छौँ हैन तर एलाइसा टेस्ट के हो स्क्रिनिङ टेस्ट मात्र हो कन्फर्मेटी टेस्ट हैन तैपनि चाहिँ यदि एलाइसाबाट के हुन्छ यदि एलाइसाबाट कन्फर्म भइहाल्यो भने चाहिँ के हुन्छ कुनै पनि मान्छेलाई एड्स लागेको हो भनेर चाहिँ लगभग चाहिँ कन्फर्म भइन्छ है किनकि एलाइसा भनेको चाहिँ एलाइसा पोजिटिभ भनेको अरू डिजिजहरूमा सिफिलिसहरू भयो नर्मल एसटिडीहरू हुन्छ नि सेक्सुअली ट्रान्समिटेड डिजिज तिनीहरूमा चाहिँ नर्मल धेरै जसो डिजिजमा चाहिँ एलाइसा टेस्ट पोजिटिभ आइहाल्छ अब त्यो पोजिटिभ आइहाल्यो भन्नुको मतलब कुनै पनि मान्छेलाई एड्स लागेको कन्फर्मै हो भनेर भन्न मिल्दैन कन्फर्म एचआइभी एड्सको चाहिँ कन्फर्मेटरी टेस्ट कुन हो भन त सुनिरहेको छौ किन तिमीहरू कुन टेस्ट हो एचआइभी को कन्फर्मेटरी टेस्ट वेस्टर्न ब्लड टेस्ट गुड वेस्टर्न ब्लड टेस्टमा के डिटेक्सन भएपछि कन्फर्म हुन्छ कि यो मान्छेलाई एचआइभी लागेको हो भनेर एन्टिबडी हैन एन्टिबडी चाहिँ एलाइजा टेस्ट एन्टिजेन पनि हैन एन्टिजेन एन्टिबडी टेस्ट एलाइजा टेस्टमा हुन्छ है अनि वेस्टर्न ब्लडिङ टेस्टमा प्रोटिनको डिटेक्सन गरिन्छ बुझ्यौ नि र त्यो प्रोटिनले चाहिँ कन्फर्म गर्छ कि यो कुनै पनि मान्छेलाई एचआइभी एड्स लागेको छ कि छैन भनेर बुझ्यौ अनि अर्को भनेको पिसिआरबाट नि हुन्छ
पिसिआरबाट नि भन्न मिल्छ, पिसिआरबाट नि हेर्न मिल्छ, डायग्नोसिस गर्न मिल्छ है। त्यस्तै हेर हर्मोन्स, इन्जाइम र केमिकलहरू जस्तै हेर इन्सुलिन, पेनिसिलिन, स्ट्रेप्टोमाइसिन, ग्रोथ हर्मोन अघि भनेकै होइन, स्ट्रेप्टोमाइसिन, कानामाइसिन, टेट्रासाइक्लिन, प्रोटिएज जति पनि छ नि यो सब प्रोडक्सन गर्न मिल्छ है। एन्टिबडी, भिटामिन्सहरू पनि मिल्छ है, यो सब मिल्छ। अब हेर, अब तिमीहरूलाई चाहिँ मलाई एउटा कुरा भन है, ल एउटा क्वेसन लेख्छौ, तिमीहरू एन्सर देऊ फटाफट। फर्मेन्टेसन is an है, अप्सन नम्बर ए complete oxidative decomposition, अर्को अप्सन नम्बर बी इनकम्प्लिट oxidative decomposition। ल दुईटा अप्सन मात्र भन के हुन्छ एन्सर? इनकम्प्लिट। के हुन्छ? इनकम्प्लिट हुन्छ। गुड, इनकम्प्लिट अक्सिडेटिभ डिकम्पोजिसन हो है। ल सुन, मैले तिमीहरूलाई भनेको थिएँ अल्कोहल भनेको जुन छ नि त्यो बायोटेक्नोलोजीको फर्स्ट बायोटेक्नोलोजी प्रोडक्ट भनेको यदि तिमीहरूलाई सोध्यो भने के लेख्छौ? एल्कोहल। के हुन्छ? एल्कोहल है। फर्स्ट बायोटेक्नोलोजी प्रोडक्ट भनेको केलाई भनिन्छ? एल्कोहललाई। एल्कोहल इज द फर्स्ट बायोटेक्नोलोजी प्रोडक्ट है। अब अल्कोहल भनेको फर्मेन्टेसनबाट बनाइन्छ। फर्मेन्टेसन भनेको कस्तो प्रोसेस हो? इनकम्प्लिट अक्सिडेटिभ डिकम्पोजिसन हैन, प्रोसेस हो है। त्यसपछि हेर फर्मेन्टेसनमा चाहिँ हैन, फर्मेन्टेसनको फर्स्ट स्टेबल प्रोडक्ट पनि सोध्छ तिमीहरूलाई, के हुन्छ भन त? ग्लाइकोलाइसिस क्रेब साइकलहरू पढाएको छ होला नि तिमीहरूले? पाइरुभिक एसिड। धेरै जान्ने रहेछौ तिमीहरू त। फर्स्ट स्टेबल प्रोडक्ट अफ फर्मेन्टेसन। आज तिमीहरू मध्ये कतिजनाले नेमको एक्जाम दियो कि कसैले दिएनौ? भन। पाइरुभिक एसिड है, ठिक छ। फर्मेन्टेसन अब तिमीहरूलाई सोध्छ फर्मेन्टेसन चाहिँ कुन इन्जाइमले गराउँछ भन? अप्सन दिनुपर्छ। जाइमेज। गुड, जाइमेज। ल त्यसपछि मलाई एउटा कुरा भन, फर्मेन्टेसन जुन हुन्छ त्यो कस्तो इन्डोथर्मिक प्रोसेस हो कि एक्जोथर्मिक प्रोसेस हो? एनर्जी रिलिज गर्छ कि एनर्जी रिक्वायर्ड? एक्जोथर्मिक। गुड, रिलिज गर्छ कि फर्मेन्टेसन हुन एनर्जी दिनुपर्छ हामीले, चाहिन्छ? रिलिज गर्छ है। गुड, अनि फर्मेन्टेसन भनेको कस्तो इन्ट्रासेलुलर प्रोसेस हो कि एक्स्ट्रा सेलुलर प्रोसेस हो? एक्स्ट्रा सेलुलर होला। ल फर्मेन्टेसन इज एन एक्स्ट्रा सेलुलर हुन्छ है। के हुन्छ? एक्स्ट्रा सेलुलर एन्ड एक्जोथर्मिक प्रोसेस। ल ठिक छ। ल त्यसो भए मलाई भन है, ल एउटा क्वेसन फेरि। एस्परजिलस निगर, यसको नाम सुनेको छौ? यसको नाम चाहिँ तिमीहरूले कहाँ सुनेको छौ भन्दाखेरि नि ब्याक्टेरिया भाइरस पढ्ने बेला सुन्छौ। ल अप्सन ए
एसिटिक एसिड ऑप्शन नंबर बी लैक्टिक एसिड ऑप्शन नंबर सी साइट्रिक एसिड ऑप्शन नंबर डी ल प्रोटीन ल भन त यसको एन्सर एस्परजिलस निगरले के प्रोड्युस गर्छ लैक्टिक एसिड सी होला सर राम्ररी त याद छैन अस्ति पढेको अनि अस्ति भर्खर पढेछ अनि बिर्सिसक्यो अस्ति भन्नाले अलि भयो 1.5 महिना भयो जति 1.5 महिना कि 1.5 साल भयो 1.5 महिना भएको ए हो यतिमै बिर्सिसक्यो के हुन्छ भन त एस्परजिलस निगरले के प्रोड्युस गर्छ साइट्रिक एसिड छैन र लैक्टिक एसिड कि साइट्रिक एसिड कि एसिटिक एसिड ल भन त कतिजना छौ तिमीहरू त छौ मान टन्नै छौ ल भन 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 एउटा एउटा भन नि त कम से कम कसैको त मिल्ला नि त चारवटामा साइट्रिक एसिड साइट्रिक एसिड ल ठिक छ साइट्रिक एसिडै हुन्छ किताब त पल्टाएको छैनौ नि तिमीहरूले छैन ल ठिक छ म हेर्न थोरै आउँछु हैन पल्टाए पनि ल ठिक छ साइट्रिक एसिडै हुन्छ ठिक छ अब भन एसिटिक एसिड कसले प्रोड्युस गर्छ त्यसो भए एसिटोब्याक्टर एसिटी एसिटोब्याक्टर एसिटी अथवा एसिटोब्याक्टर स्पेसिसले चाहिँ जेनरली के गर्छ एसिटिक एसिड प्रोड्युस गर्छ है भनेपछि ल्याक्टिक एसिड कसले प्रोड्युस गर्छ भन ल्याक्टोबेसिलस ल्याक्टोबेसिलस स्पेसिसले जेनरली गर्छ ल्याक्टोबेसिसले अरु के काम गर्छ भन त तिमीहरुको घरमा चाहिँ दही खान्छौ कि खाँदैनौ दही बनाएर खान्छौ कि खाँदैनौ भन पक्कै पनि खान्छौ हैन यो ल्याक्टोबेसिलसले हैन ल्याक्टोबेसिलसले के गर्छ दूधलाई दहीमा कन्भर्ट गर्छ है दूधलाई दहीमा कन्भर्ट गर्छ अब हेर अनि अर्को भनेको प्रोटिन तिमीहरुलाई थाहा छ भ्याजिनल फ्लुइडमा पनि ल्याक्टोबेसिलसको स्पेसिस हुन्छ है भ्याजिनल फ्लुइडले पनि के गर्छ दूधलाई दहीमा कन्भर्ट गर्न सकिन्छ बुझ्यौ अर्को भनेको प्रोटिन कसले गर्छ क्यान्डिडा युटिलिसले ल ठिक छ जस्तै हेर अब फर्मेन्टेसनको कुरा आयो भने चाहिँ अब सिवेज ट्रिटमेन्ट हुन्छ नि त्यो ब्याक्टेरिया फंगाई हैन अल्गी यिनीहरुले चाहिँ सिवेजमा भएको अर्ग्यानिक म्याटरहरुलाई के गर्छ डिकम्पोज गर्न हैन काम गर्छ है त्यसपछि हेर बायोग्यास भयो बायोग्यास भनेको गोबर ग्यास हैन गोबर ग्यास पनि फर्मेन्टेसन गाईको तिम्रो गोबर भयो है फार्महरुको रिफ्युज हुन्छ गार्बेजहरु हुन्छ हैन यिनीहरुबाट चाहिँ मिथेन ब्याक्टेरिया जुन हुन्छ नि त्यो एनारोबिक कन्डिसनमा चाहिँ बायोग्यास अथवा गोबर ग्यास प्रोड्युस गर्छ है त्यहाँ पनि फर्मेन्टेसनै हुन्छ हैन त्यस्तै हेर जस्तै हेर अर्ग्यानिक फिल्डको अर्ग्यानिक एसिडहरुको केसमा हैन ल्याक्टिक एसिड भयो हामीले पढेकै साइट्रिक एसिड एसिटिक एसिड हैन यो सब चाहिँ यो ब्याक्टेरियाहरुले बनाउँछ है ल ठिक छ अब हेर तिमीहरुलाई चाहिँ अब एक्जाममा सोध्ने कुराहरु हेर है बायोटेक्नोलोजीको प्रोडक्टहरु प्रोडक्ट अफ बायोटेक्नोलोजी प्रोडक्ट अफ बायोटेक्नोलोजी अब हेर है बायोटेक्नोलोजीको प्रोडक्टहरु चाहिँ कसरी बनाइन्छ हैन यसमा सबभन्दा ठूलो भूमिका कसको हुन्छ इस्टको है सबभन्दा ठूलो भूमिका फर्मेन्टेसन बायोटेक्नोलोजीको फर्मेन्टेसनको जुन जति पनि हुन्छ नि मेन कामहरु त्यो सब इस्टको जो प्रोडक्टहरुले चाहिँ इन्जाइमहरुले गर्ने हो के है अब हेर इस्टको कुरा आयो भनेपछि अब तिमीहरु मलाई एउटा कुरा भन तिमीहरु मध्ये कति जना रक्सी खान्छौ बियर खान्छौ के खाँदैनौ खान्छौ भने मलाई एउटा कुरा भन है वाइनको प्रोडक्सन र स्टडीलाई के भनिन्छ प्रोडक्सन अथवा स्टडी अफ वाइन वाइनको रिलेटेड जति पनि हुन्छ नि जस्तै स्टडी अफ
प्लान्ट्सलाई बोटानी भन्छौँ हामी हैन। त्यस्तै वाइनको रिलेटेड जति पनि कुरा हुन्छ त्यसलाई को स्टडीलाई के भनिन्छ भन त? थाहा छ कसैलाई? ल थाहा छैन भने सुन है। स्टडी अफ वाइन अथवा प्रोडक्सन जति पनि यसको क्राइटेरिया हुन्छ नि त्यो सबलाई इनोलोजी भनिन्छ। के भनिन्छ? इनोलोजी है। ग्रीकमा चाहिँ वाइनलाई चाहिँ ओइनोस भनिन्छ। के भनिन्छ? ओइनोस। ग्रीकमा ओइनोस भनेको के हो? वाइन। त्यसैले वाइनको स्टडी अथवा प्रोडक्सनलाई के भनिन्छ? इनोलोजी। के भनिन्छ? इनोलोजी है। ल ठिक छ। अब हेर लार्ज स्केल फर्मेन्टेसन इस्टले जुन गर्छ त्यो चाहिँ अल्कोहलको लागि गर्छ है। लार्ज स्केल फर्मेन्टेसन चाहिँ अल्कोहल बनाउनलाई गरिन्छ है। अब हेर है, अब इस्ट पनि हुन्छ त्यो दुई किसिमको हुन्छ। एउटा बेकर इस्ट हुन्छ, अर्को भनेको एल्कोहल इस्ट हुन्छ है। अब बेकर इस्ट चाहिँ मोलासेसको रूपमा चाहिँ बजारमा पाइन्छ। के को रूपमा पाइन्छ? मोलासेसको रूपमा। दुई प्रकारको इस्ट हुन्छ, बेकर इस्ट र अर्को हुन्छ एल्कोहल इस्ट है। बेकर इस्ट भनेको चाहिँ केमा ग्रो हुन्छ? मोलासेसमा। र मोलासेसकै नामले चाहिँ बजारमा पाइन्छ है। मोलासेस। अर्को भनेको चाहिँ कुन हुन्छ? एल्कोहल इस्ट। अब एल्कोहल इस्ट चाहिँ ब्रिङ इन्डस्ट्री हुन्छ नि। ब्रिङ इन्डस्ट्री भनेको वाइनहरू, रक्सीहरू हैन, बियरहरू बनाउने जति इन्डस्ट्री हुन्छ नि सबैमा चाहिँ एल्कोहल इस्ट युज गर्छ। एल्कोहल इस्टको चाहिँ झाइमेज इन्जाइम युज गरिन्छ हैन। अब हेर केमा युज हुन्छ? ब्रिङ इन्डस्ट्रीमा। ल अर्को हेर है, अब चाहिँ तिमीहरूलाई चाहिँ अल्कोहलको बिभरेजहरू जुन हुन्छ नि त्यो कति किसिममा चाहिँ क्लासिफाई गरेको छ। यो चाहिँ तिमीहरूलाई एक्जाममा सोध्छ है। त्यही भएर मैले अघि भनेको थिएँ तिमीहरूलाई अल्कोहलिक बिभरेज। क्यान बी क्लासिफाइड। अब हेर तिमीहरू जो रक्सीहरू खान्छौ, बियर खान्छौ, तिनीहरूलाई थाहै हुन्छ हैन। नर्मली जो चाहिँ खाँदैनौ नि तिमीहरूलाई चाहिँ घोक्नुपर्छ है। घाटा चाहिँ यहाँ हुन्छ नखाने मान्छेहरूलाई। हेर सबभन्दा पहिला हुन्छ बिभरेज दुई किसिमको। एउटा फर्मेन्टेड बिभरेज हुन्छ है, र अर्को भनेको डिस्टिल्ड बिभरेज हुन्छ। अब हेर फर्मेन्टेड बिभरेजमा चाहिँ यो चाहिँ तिमीहरूलाई एक्जाममा सोध्छ है, इम्पोर्टेन्ट छ यो। फर्मेन्टेड बिभरेज यो चाहिँ बीबीआई भेरी भेरी इम्पोर्टेन्ट। हेर फर्मेन्टेड बिभरेजमा पर्छ एउटा बियर र अर्को भनेको वाइन। ल तिमीहरू मलाई भन त अल्कोहलको मात्रा जुन हुन्छ त्यो बियरमा बढी हुन्छ कि वाइनमा बढी हुन्छ? तिमीहरूलाई थाहा छ भने ल। वाइनमा होला। वाइनमा थाहा छ किन तिमीहरूले? वाइन पक्कै खा होला। यहाँ त के बोल्छौ हैन। बियरमा कति पर्सेन्ट हुन्छ भन? बियरमा हुन्छ 4 देखि 8% एल्कोहल है। र वाइनमा कति हुन्छ? 10 देखि 20% एल्कोहल। भनेपछि तिमीहरूले खान पनि मन लाग्यो भने बियर खानु, वाइन चाहिँ नखानु है। किनकि वाइनमा चाहिँ बढी मात्रामा चाहिँ अल्कोहल हुन्छ। कुन अल्कोहल हुन्छ थाहा छ? इथाइल अल्कोहल कि मिथाइल अल्कोहल? भन के हुन्छ? कुन अल्कोहल हुन्छ? हामीले खाने अल्कोहल कुन हो? इथाइल कि मिथाइल? इथानल। तिमीहरूलाई एउटा कुरा थाहा छ
अल्कोहल जुन पोइजनिङ हुन्छ त्यति बेला मान्छेले चाहिँ सुने होला नि तिमीहरूले कि रक्सी खाएर मान्छे 4 जना यहाँ यो ठाउँमा मरिसक्यो। आजभन्दा अलिकति 5-7 वर्ष अगाडि चाहिँ एउटा न्युज आएको थियो, कति 10-15 जनाले एकैचोटि रक्सी खाएर चाहिँ सबैजना चाहिँ मरिसकेका थिए होइन, बिते। तिनीहरू कुन अल्कोहल खाथे भन त? इथाइल अल्कोहल कि मिथाइल अल्कोहल? मिथाइल अल्कोहल। मिथाइल अल्कोहल, ठिक छ। त्यसो भए मलाई भन, अल्कोहल पोइजनिङ भयो भने त्यो अल्कोहल पोइजनिङको एन्टिडोट के हो? मिथाइल अल्कोहल हो, ठिक छ। मिथाइल अल्कोहल पोइजनिङ भयो भने तिनीहरूलाई भन्नुपर्छ तपाईँहरूले नक्ली दारू अथवा डुप्लिकेट दारू खानु भएको छ, ओरिजिनल खानुहोस् अनि ठिक हुन्छ होइन। ल, यो भयो फर्मेन्टेड बेभरेज। त्यसपछि आउँछ डिस्टिल्ड बेभरेज। ल, डिस्टिल बेभरेजमा तिम्रो के पर्छ भन्दाखेरि नि सबभन्दा पहिला पर्छ रम है। मुस्ताङतिर गयो भने तिमीहरूलाई खान पर्छ धेरै जाडोमा होइन, विदेशतिर खानुपर्छ। किन खानुपर्छ? किनकि अल्कोहल चाहिँ मान्छेले भन्छ नि जिउ तताउँछ। किन तताउँछ थाहा छ? किनकि अल्कोहलको एब्जर्प्सन जुन हुन्छ त्यो मुखैबाट सुरु हुन्छ, हो कि होइन? जति बेला मुखमा तिमी लिन्छौ अल्कोहल होइन, त्यति बेला चाहिँ एब्जर्प्सन सुरु भइहाल्छ। अब एब्जर्प्सन सुरु भइहाल्यो भने इन्स्ट्यान्ट इनर्जी दिन्छ। त्यही भएर चाहिँ धेरै जाडोमा चाहिँ मान्छे भन्छन् कि रक्सी खानुपर्छ जिउ तताउनलाई होइन। ल, रममा कति % अल्कोहल हुन्छ भन? रम पछि आउँछ तिम्रो ब्रान्डी, त्यसपछि आउँछ विस्की है, त्यसपछि आउँछ जिन। रम, ब्रान्डी, विस्की, जिन, अरू के हुन्छ? अरू भोड्का हुन्छ, अरू के हुन्छ होइन, ठिक छ। ल, रममा कति % अल्कोहल हुन्छ थाहा छ कसैलाई भन त? रम, ब्रान्डी, विस्की यिनीहरू सब चाहिँ लगभग एभरेजमा चाहिँ त्यही लेभलको अल्कोहल हो जसमा चाहिँ सेम पर्सेन्टको अल्कोहल हुन्छ, सेम पर्सेन्ट। जस्तै हेर, रममा कति हुन्छ? 40% अल्कोहल हुन्छ। त्यसपछि हेर ब्रान्डीमा चाहिँ 43 to 57% एल्कोहल हुन्छ है। त्यसपछि हेर विस्कीमा चाहिँ 40% एल्कोहल हुन्छ, विस्कीमा पनि 40% एल्कोहल हुन्छ। त्यसपछि हेर जिनमा पनि 40% नै हुन्छ है। यिनीहरूको चाहिँ स्ट्रेन्थ सेम हुन्छ है। त्यसो भए तिमीहरू मलाई भन, रेक्टिफाइड स्पिरिटमा कति % अल्कोहल हुन्छ र कति % वाटर हुन्छ थाहा छ कसैलाई? ल, थाहा छैन भने ठिकै छ, छोडिदिउँ। अर्को हुन्छ भोड्का। भोड्कामा पनि यो यिनीहरू जस्तै हुन्छ है, 40% हुन्छ भोड्का। भोड्कामा नि 40% अल्कोहल हुन्छ। ल, अब यो बुझिसकेपछि तिमीहरूलाई सबलाई थाहा होला कि फर्मेन्टेसन प्रोडक्टको जुन फाइनल होइन, फाइनल प्रोडक्ट आउँछ त्यो के आउँछ भन त? ल, क्वेसन लेख त एउटा फटाक से। प्रोडक्ट अफ फर्मेन्टेसन, प्रोडक्ट अफ फर्मेन्टेसन। अप्सन ए इथेनोल अथवा कार्बन डाइअक्साइड, अप्सन बी इथेनोल, अप्सन सी कार्बन डाइअक्साइड एन्ड इथेनोल, र अप्सन डी नन। के हुन्छ आन्सर भन? फर्मेन्टेसनको प्रोडक्ट के हो? फाइनल प्रोडक्ट भन त, कसैलाई थाहा छ? सी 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 हुन्छ, कार्बन डाइअक्साइड एन्ड इथाइल अल्कोहल दुईटै हुन्छ नि, ठिक छ। र तिमीहरूलाई सबलाई थाहा भयो फर्मेन्टेसन भनेको के हो? इनकम्प्लिट अक्सिडेटिभ प्रोसेस है, अक्सिडेटिभ प्रोसेस। अर्को भनेको के हो? एक्स्ट्रा सेलुलर एक्जोथर्मिक प्रोसेस है। र फर्मेन्टेसन चाहिँ कुन इन्जाइमले गराउँछ? इस्टको जाइमेजले गराउँछ होइन। र फर्मेन्टेसनको फाइनल प्रोडक्ट भनेको के हो? कार्बन डाइअक्साइड एन्ड इथाइल अल्कोहल है। अब हेर, अब तिमीहरूले यो बुझिसक्यो भने अर्को भनेको एउटा हुन्छ चिज र योगर्ट है। चिज र योगर्ट भनेको चाहिँ फर्मेन्टेसनका प्रोडक्ट हुन्, जस्तै हुन्। हेर,
र तिमीहरूलाई थाहा हुनुपर्छ चिज कहाँबाट निकालिन्छ भन त, क्याजिनबाट। क्याजिन प्रोटिनको कोगुलेसन गराएर चाहिँ त्यो चाहिँ कहाँ हुन्छ भन त। तिमीहरूले घरमा हेर्यो होला नि, दुधलाई के गर्छन् पुरै घुमाएर चाहिँ के गर्छन् त्यहाँबाट चाहिँ निकाल्छन् हैन, केजिन प्रोटिन। घरमा त निकाल्दैनन्, त्यहाँ फ्याक्ट्रीमा निकाल्छन् हैन। अब हेर तिमीहरूलाई थाहा छ रेनिन, रेनिन र रेनिन, यहाँ हेर RENNIN र अर्को हुन्छ RENIN। ल भन त यो फर्स्ट र सेकेन्डमा के फरक छ? एउटा चाहिँ किडनीले सेक्रेट गर्छ है, र अर्को भनेको चाहिँ जेनरली चाहिँ काफको चाहिँ ग्यास्ट्रिक म्युकसबाट चाहिँ निकालिन्छ। ल भन त किडनीबाट कुन रेनिन निकालिन्छ? एउटा एन वाला कि दुईवटा सिंगल एन एन वाला? वाला एउटा एन वाला। सिंगल एन वाला। यो चाहिँ कहाँबाट निकालिन्छ? जेनरली किडनीले सेक्रेट गर्छ हैन, किडनीले सेक्रेट गर्छ। र यो रेनिन चाहिँ जेनरली चाहिँ काफको ग्यास्ट्रिक म्युकसबाट निकालिन्छ जेनरली चाहिँ हैन। अब हेर अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि, अर्को हामीले के पढ्नुपर्छ, भिटामिन्सहरू। हेर भिटामिन भने भिटामिन्स भयो हैन, भिटामिनको भिटामिन सी। तिमीहरूलाई एउटा कुरा मलाई भन, कोबाल्ट कन्टेनिङ भिटामिन चाहिँ कुन भिटामिनले भनिन्छ थाहा छ? B12, भिटामिन B12। भिटामिन B12। र भिटामिन B12 को कमीले के लाग्छ, कुन डिजिज लाग्छ? आइएममा सोधेको क्वेसन हो, सुनिरहेछौ नि तिमीहरू सबैजना? भिटामिन B12 साइनाकोबालामाइन भनिन्छ हैन यसलाई। यसको डेफिसियन्सीले कुन डिजिज लाग्छ? एनेमिया लाग्छ। तर कुन एनेमिया लाग्छ भन? पर्निसियस एनेमिया लाग्छ। के लाग्छ? पर्निसियस एनेमिया। र भिटामिन B1 को कमीले कुन डिजिज लाग्छ भन? भिटामिन B1 लाई के भनिन्छ? थाइमिन भनिन्छ। के भनिन्छ? थाइमिन। र भिटामिन B1 को कमीले कुन डिजिज लाग्छ भन भन? बेरी बेरी लाग्छ। आज सोध्या होला हैन नेममा। र अर्ग्यानिक एसिडहरू भइहाल्यो। सुन अब अर्को कुरा, इन्सुलिन। तिमीहरूलाई सबैजनालाई थाहा छ कि इन्सुलिन हर्मोन जुन हुन्छ त्यो कसले सेक्रेट गर्छ भन त? प्यानक्रियाजले सेक्रेट गर्छ। प्यानक्रियाजको दुईटा पार्ट हुन्छ, एक्जोक्राइन पार्ट र इन्डोक्राइन पार्ट। कसले? एक्जोक्राइनले सेक्रेट गर्छ कि इन्डोक्राइनले सेक्रेट गर्छ भन? जति पनि हर्मोन हो त्यो सबै इन्डोक्राइन ग्ल्यान्डले सेक्रेट गर्ने हैन। र इन्डोक्राइन ग्ल्यान्डको कुन पार्टले सेक्रेट गर्छ भन त? स्लेट अफ ल्याङ्गरहान्सले हैन। अब हेर यो इन्सुलिन ह्युमनको लागि पनि युज हुन्छ। ह्युमनलाई जति पनि डायबेटिक पेसेन्टहरू हुन्छन् हैन, तिनीहरूलाई यो इन्सुलिनको ट्याब्लेट खानुपर्छ। के खानुपर्छ? इन्सुलिनको ट्याब्लेट खानुपर्छ है। अब इन्सुलिनको ट्याब्लेट खानुपर्छ। अब मान्छेको लागि जुन इन्सुलिन बनाउँछ त्यसलाई के भनिन्छ? हिमुलिन भनिन्छ। के भनिन्छ? हिमुलिन। ह्युमनको लागि चाहिँ, ह्युमनको लागि जुन इन्सुलिन बनाइन्छ त्यसलाई के भनिन्छ? हिमुलिन। हिमुलिन है। अब हेर इन्सुलिन चाहिँ सबभन्दा पहिला चाहिँ आर्टिफिसियली कसले बनाएको थियो थाहा छ तिमीहरूलाई? फर्स्ट अफ अल आर्टिफिसियली सिन्थेसाइज्ड बाय टिसान है। टिसान भन्ने साइन्टिस्टले चाहिँ फर्स्ट अफ अल इन्सुलिनले चाहिँ आर्टिफिसियली बनाएको थियो है। अब हेर इन्सुलिन कसले? इन्सुलिन चाहिँ प्यानक्रियाजको इन्डोक्राइन पार्टलाई स्लेट्स अफ ल्याङ्गरहान्स भनिन्छ हैन। र स्लेट्स अफ ल्याङ्गरहान्समा पनि कतिवटा हुन्छ? अल्फा सेल, बिटा सेल, डेल्टा सेल हैन। अनि अल्फा सेलले ग्लुकागन निकाल्छ र बिटा सेलले के निकाल्छ? इन्सुलिन हैन। स्लेट्स अफ ल्याङ्गरहान्सको बिटा सेलले के निकाल्छ? इन्सुलिन। अब हेर यो इन्सुलिन चाहिँ सबभन्दा पहिला कसले डिस्कभर गरेको थियो भनेर पनि सोच है तिमीहरूलाई। डिस्कभर्ड बाइ भन त, कसैलाई थाहा छ कसले डिस्कभर गरेछ? डिस्कभरको नाम? डिस्कभर्ड बाइ सर एडवर्ड शार्प शेफर
शार्पी सेफर है 1961 मा 1961 मा जति बेला उहाँले चाहिँ हैन प्यानक्रियाजको चाहिँ इन्डोक्राइन पार्ट स्टडी गरिराख्नु भएको थियो हैन त्यति बेला चाहिँ इन्सुलिनको डिस्कभर चाहिँ गर्नुभयो हैन र अर्को भनेको चाहिँ इन्सुलिनको बेन्टिङ एन्ड बेस्टको नाम पनि तिमीहरूले सुन्यौ होला हैन ल भन त बेन्टिङ एन्ड बेस्टले के गरेछ कहाँबाट डगको प्यानक्रियासबाट इन्सुलिन आइसोलेट गरेर बेन्टिङ एन्ड बेस्ट हो खासमा कहाँबाट डगको प्यानक्रियाजबाट गुड प्यानक्रियाज अफ डगको प्यानक्रियाजबाट इफेक्टिभली तरिकाले इन्सुलिन आइसोलेट गरेछ इन्सुलिन चाहिँ आइसोलेट गर्यो हैन अब हेर इन्सुलिन कसले सेक्रेट गर्छ प्यानक्रियाज प्यानक्रियाजको बिट्टा सेल है बिट्टा सेल प्यानक्रियाजको स्लेट्स अफ ल्याङ्गरहन्स सरी प्यानक्रियाजको इन्डोक्राइन पार्ट प्यानक्रियाजको इन्डोक्राइन पार्टको पार्टलाई के भनिन्छ स्लेट अफ ल्याङ्गरहन्स र स्लेट्स अफ ल्याङ्गरहन्सको बिटा सेलले के सेक्रेट गर्छ इन्सुलिन है ल ठिक छ र इन्सुलिन कसलाई दिइन्छ कस्तो डायबेटिक पेसेन्टलाई हैन डायबेटिक पेसेन्टलाई अब हेर इन्सुलिन भनेको के हो प्रोटिन हो सबलाई थाहा छ हैन र इन्सुलिन प्रोटिनमा कतिवटा अल्फा र कतिवटा बिटा एमिनो एसिड हुन्छ भन र अल्फा र बिटा एमिनो एसिड चाहिँ केले जोइन्ट हुन्छ सोध्छ अब तिमीहरूलाई इन्सुलिन अल्फा एमिनो एसिड अनि अर्को हुन्छ बिटा एमाइनो एसिड अल्फा एमाइनो एसिडमा चाहिँ कतिवटा हुन्छ अल्फा चेनमा अल्फा चेन हुन्छ है अल्फा एमाइनो एसिड हुँदैन अल्फा चेन हुन्छ सरी अल्फा चेन अर्को हुन्छ बिटा चेन यो अल्फा चेन र बिटा चेन कतिवटा अल्फा चेनमा 21 वटा एमिनो एसिड हुन्छ 21 वटा एमिनो एसिड र बिटा चेनमा चाहिँ 30 वटा एमिनो एसिड है र अल्फा चेन अनि बिटा चेन चाहिँ केले जोड्या हुन्छ भन त अल्फा चेन र बिटा चेन तिम्रो जोड्या हुन्छ 2 डाइसल्फाइड ब्रिज केले जोड्या हुन्छ interconnected by 2 disulfide bridge दुईटा चाहिँ डाइसल्फाइडको ब्रिजले चाहिँ जोड्या हुन्छ है अब हेर आजभोलि चाहिँ रिकम्बिनेन्ट इचिरिचिया कोलाईको क्लोन्सबाट चाहिँ जेनरली चाहिँ ह्युमनको चाहिने ह्युमिलिन अथवा इन्सुलिन चाहिँ निकालिन्छ है अब हेर यो बुझिसकेपछि हामीले पढ्नुपर्छ एन्टिबायोटिक्स है के पढ्नुपर्छ एन्टिबायोटिक्स है एन्टिबायोटिक्स पढ्नुपर्छ ल ठीक छ अब हेर सबभन्दा पहिला अब हामीले बायोलोजीमा पढ्ने भनेको चाहिँ डिस्कभर कसले गराछ टर्म कसले दिएको छ ल भन त टर्म कसले दिएको छ टर्म एन्टिबायोटिक्स
त्यसपछि डिस्कभर्ड कसले गरेछ? अनि टर्म एन्टिबायोटिक्स दिया छ सेलम्यान ए वास्कम्यान है। डिस्कभरी कसले गरेछ? डिस्कभर्ड बाइ स्ट्रेप्टोमाइसिन। स्ट्रेप्टोमाइसिन चाहिँ साइन्टिस्टको नाम है। स्ट्रेप्टोमाइसिनले डिस्कभर गरेछ, तर टर्म चाहिँ कसले दिएको छ? वास्कम्यानले है, वाक्सम्यानले है। अब हेर एन्टिबायोटिक्स के हो? एन्टिबायोटिक्स खासमा एउटा केमिकल हो जुन चाहिँ एउटा माइक्रो अर्गानिजमले निकाल्छ अर्को माइक्रो अर्गानिजमलाई मार्न अथवा चाहिँ त्यसको ग्रोथ रोक्न है। एन्टिबायोटिक्स खासमा के हो? एउटा अर्गानिजमले निकालेको केमिकल सब्स्टेन्स हो जसले चाहिँ अर्को माइक्रो अर्गानिजम अथवा अर्को माइक्रो अर्गानिजमको ग्रोथ रोक्न अथवा त्यसलाई मार्नलाई युज गरिन्छ। त्यसलाई हामी के भन्छौँ? एन्टिबायोटिक्स है। अब हेर सर, हजुर यो स्ट्रेप्टोमाइसिन साइन्टिस्टको नाम हो? हजुर हजुर, स्ट्रेप्टोमाइसिन साइन्टिस्टको नाम हो। यसले डिस्कभरी गरेको छ एन्टिबायोटिक्सको, बुझ्यौ? अब हेर तिमीहरूले पढाएको छौ स्ट्रेप्टोमाइसिन पढ्यौ होइन, पेनिसिलिन पढाएको छौ। पेनिसिलिन माइक्रोप्लाज्मा के हुन्छ? पेनिसिलिन सेन्सिटिभ हुन्छ होइन, त्यही भएर भाइरसभन्दा फरक हुन्छ। अब मलाई भन पेनिसिलिन चाहिँ कसले डिस्कभर गरेको छ? थाहा छ तिमीहरूलाई? सबलाई थाहा होला, भन त। पेनिसिलिन पेनिसिलिन भन भन कसले गरेछ? एलेक्जेन्डर समथिङ होला सर। एलेक्जेन्डर समथिङ, फ्लेमिङ। एलेक्जेन्डर फ्लेमिङ। गुड, एलेक्जेन्डर फ्लेमिङले। एलेक्जेन्डर फ्लेमिङ, एलेक्जेन्डर फ्लेमिङले पेनिसिलिनको डिस्कभरी गर्यो होइन। पेनिसिलिनको डिस्कभरी कसरी भएको छ? त्यो चाहिँ खासमा पेनिसिलिन जुन एउटा भाँडोमा हुन्छ नि, त्यो साइन्टिस्टले एलेक्जेन्डर फ्लेमिङले त्यो पेनिसिलिनलाई फाल्न कोसिस गरिरहेका हुन्छन् होइन। पहिला चाहिँ भएको चाहिँ कसरी भन्दाखेरि फालिरहेको हुन्छन्, तर त्यो मिस्टेकली चाहिँ त्यो जो ब्याक्टेरियलको कल्चर मिडियम हुन्छ नि त्यसमा गएर झर्छ। त अब त्यसमा झरेपछि त्यो माइक्रोस्कोपबाट, इलेक्ट्रोन माइक्रोस्कोप अथवा चाहिँ जेनरल कुनै माइक्रोस्कोपबाट चाहिँ अब्जर्भ गर्दाखेरि के त्यहाँ पाइयो भन्दाखेरि नि त्यो पेनिसिलिनबाट चाहिँ जति पनि ब्याक्टेरियाहरू थियो नि त्यो चाहिँ तिनीहरू सेन्सिटिभ भयो। मतलब पेनिसिलिनले चाहिँ तिनीहरूको ग्रोथलाई रोकिदिएको थियो, बुझ्यौ नि? यसरी चाहिँ डिस्कभरी भएको छ है पेनिसिलिनको। हेर पेनिसिलिनको उहाँले चाहिँ डिस्कभरी चाहिँ पेनिसिलिनको चाहिँ केबाट गर्नुभयो? फङ्गसबाट। केबाट? फङ्गसबाट है। कुन फङ्गस भन त? स्ट्रेप्टो होइन, होइन होइन, पेनिसिलियम होइन, होइन, पेनिसिलियम नोटाटम, नोटाटम। तर जेनरली अहिले चाहिँ कमर्सियली केबाट निकालिन्छ? हो, कमर्सियली पेनिसिलियम क्राइसोजेनमबाट है। अहिले चाहिँ पेनिसिलियम क्राइसोजेनमबाट चाहिँ निकालिन्छ होइन, किनकि सस्तो पर्छ होइन, त्योभन्दा चाहिँ कम मेहनत गर्नुपर्छ होइन। पेनिसिलियम, अब पेनिसिलिन इज द फर्स्ट एन्टिबायोटिक सिन्थेसाइज। पेनिसिलिन जुन हो नि यो चाहिँ फर्स्ट हो कि सबभन्दा पहिलाको एन्टिबायोटिक हो है। के हो? पेनिसिलिन इज द फर्स्ट एन्टिबायोटिक सिन्थेसाइज्ड, फर्स्ट एन्टिबायोटिक सिन्थेसाइज्ड। तिमीहरूलाई सोध्छ कि फर्स्ट एन्टिबायोटिक कुन सिन्थेसाइज भएको थियो भने चाहिँ के लाउँछौ? पेनिसिलिन। के लाउँछौ? पेनिसिलिन। अब हेर, अब तिमीहरूलाई सोध्छ कि ग्राम पोजिटिभ र ग्राम नेगेटिभ ब्याक्टेरियाको लागि दुवैको लागि चाहिँ युजफुल हुने चाहिँ एन्टिबायोटिक्स कुन हो? यदि तिमीहरूलाई इन्फेक्सन भइहाल्यो कुनै अथवा चाहिँ ब्याक्टेरियल होइन, होइन सुन सर। हजुर हजुर सर यो स्ट्रेप्टोमाइसिन त एन्टिबडिज नै होला, एन्टिबायोटिक्स नै होला नि? ए सरी हो, एन्टिबायोटिक। स्ट्रेप्टोमाइसिन चाहिँ एन्टिबायोटिक हो होइन। यो यही साइन्टिस्टले चाहिँ डिस्कभरी गरेको छ है। ल ठिक छ, यो वास्कम्यानले नै फर्स्ट जुन डिस्कभरी गर्यो नि, फर्स्ट डिस्कभरी खासमा गरे होइन। फर्स्टमा त यो पेनिसिलिन डिस्कभरी भएको छ होइन, यो स्ट्रेप्टोमाइसिन चाहिँ यसले चाहिँ गरे रहेछ होइन।
स्ट्रेप्टोमाइसिन चाहिँ डिस्कभरी चाहिँ यसले गरेको छ, साइन्टिस्टको नाम चाहिँ होइन, सरी है। ल ठिक छ, सुन अब हेर, स्ट्रेप्टोमाइसिन जुन हुन्छ, यो स्ट्रेप्टोमाइसिन जुन हुन्छ, यदि तिमीहरूलाई चाहिँ कुनै ब्याक्टेरियल इन्फेक्सन भयो है, मान तिमीहरूलाई कुनै ब्याक्टेरियल इन्फेक्सन भयो जसमा चाहिँ दुईटै ब्याक्टेरिया ग्राम पोजिटिभ एज वेल एज ग्राम निगेटिभ ब्याक्टेरिया दुईटैले एकैचोटि तिमीहरूको बडीमा इन्फेक्सन गरायो भने तिमीहरूले कुन एन्टिबायोटिक्स खानुपर्छ थाहा छ? यही स्ट्रेप्टोमाइसिनले ग्राम पोजिटिभ र ग्राम निगेटिभ दुईटै ब्याक्टेरियालाई एकैचोटि ब्याक्टेरियाको लागि युजफुल हुन्छ है। अनि तिमीहरूलाई क्वेसन सोध्छ कि ग्राम पोजिटिभ र ग्राम निगेटिभ ब्याक्टेरियाको लागि चाहिँ इक्वली युजफुल हुने एन्टिबायोटिक्सको नाम के हो भनेपछि के लाउँछौ? स्ट्रेप्टोमाइसिन है। ल एन्टिबायोटिक्सले सुन है, अब एन्टिबायोटिक्सहरूको काम के हुन्छ? ब्याक्टेरिया, फङ्गाई, इस्टहरू जति पनि हुन्छ नि, यिनीहरूको चाहिँ ग्रोथलाई रोक्ने काम हुन्छ है। जस्तै हेर, यो एन्टिबायोटिक्स चाहिँ भाइरसमाथि चाहिँ इफेक्टिभ हुन्छ कि हुँदैन भन त? एन्टिबायोटिक्स आर इफेक्टिभ अगेन्स्ट भाइरस अर नट? हुँदैन होइन। भाइरसमाथि चाहिँ एन्टिबायोटिक्सको चाहिँ इफेक्टिभनेस 0 हुन्छ। किनकि चाहिँ भाइरसमा चाहिँ मेटाबोलिजम हुँदैन, त्यही भएर चाहिँ एन्टिबायोटिक्स चाहिँ भाइरसमाथि काम गर्दैन है। अब तिमीहरूलाई चाहिँ क्वेसन सोध्छ, के क्वेसन सोध्छ? यो एकदम धेरै सोध्ने क्वेसन र अलिकता कन्ट्रोभर्सियल क्वेसन हो के। लेख त एउटा क्वेसन। Antibiotics are mostly obtained from option A, actinomycetes, option B, bacteria, option C, fungi, option D, none. के हुन्छ भन? यसको एन्सर भन त। एन्टिबायोटिक्स मोस्टली चाहिँ कहाँबाट अब्टेन गरिन्छ थाहा छ कसैलाई? सुन है, कुनै बुकमा चाहिँ एन्टिबायोटिक्स आर मोस्टली अब्टेन फ्रम भन्यो भने म्याक्सिमम बुकहरूमा चाहिँ ब्याक्टेरिया दिया हुन्छ है, ब्याक्टेरिया दिया हुन्छ। तर यदि एक्टिनोमाइसिटिज पनि दिया छ भने चाहिँ तिमीहरूले चाहिँ एक्टिनोमाइसिटिज लाउनु, यो एक्टिनोमाइसिटिज लाउनु है, ब्याक्टेरिया नलाउनु। यदि यो एक्टिनोमाइसिटिज छैन भने त्यसपछि सेकेन्ड प्रायोरिटी चाहिँ ब्याक्टेरियालाई दिनु है। यदि एक्टिनोमाइसिटिज छैन भने चाहिँ सेकेन्ड प्रायोरिटी ब्याक्टेरियालाई दिनु, अनि मात्र चाहिँ ब्याक्टेरिया हुन्छ है। ल ठिक छ, अब तिमीहरू मलाई एउटा क्वेसनको एन्सर भन। स्ट्रेप्टोमाइसिन जुन अघिको हो हैन, ल एउटा क्वेसन लेख फेरि। स्ट्रेप्टोमाइसिन is obtained from option A, Penicillium notatum, option B, Streptomyces है, म यस मात्र लेख्छु, Streptomyces vanezuela, option C, Streptomyces
ग्रिसियस अप्सन डी स्ट्रेप्टोमाइसस रिमोसस ल भन त के हुन्छ सी के हुन्छ स्ट्रेप्टोमाइसिन कहाँबाट अपडेट गरिन्छ यस स्ट्रेप्टोमाइसिन ग्रिसियस स्ट्रेप्टोमाइसिस ग्रिसियसबाट हैन सोध यो चाहिँ एकदम सोध्छ है यो एकदम सोध्छ यो चाहिँ यादै गर्नुपर्छ अब तिमीहरूले कसरी याद गर्छौ तर यो चाहिँ एकदम इम्पोर्टेन्ट छ याद गर्नै पर्छ है ल ठिक छ अब हेर अब चाहिँ हामीले हेर्नुपर्छ पेनिसिलियम नोटाटमबाट चाहिँ के निकालिन्छ पेनिसिलिन अघि भर्खरै पढेको हामी है पेनिसिलिन अर्को हेर स्ट्रेप्टोमाइसिस भेनेजुएलाबाट के निकालिन्छ क्लोरामफेनिकल क्लोरामफेनिकल स्ट्रेप्टोमाइसिन ग्रिसियसबाट के निकालिन्छ स्ट्रेप्टोमाइसिन स्ट्रेप्टोमाइसिन र स्ट्रेप्टोमाइसिस रिमोससबाट के निकालिन्छ टेरामाइसिन अथवा टेट्रासाइक्लिन है टेरामाइसिन अथवा टेट्रासाइक्लिन अर्को पनि हुन्छ है एक दुईवटा लेखिहाल त त्यो पनि अप्सनमै ई नम्बरमा स्ट्रेप्टोमाइसिस एरिथ्रस अर्को हुन्छ स्ट्रेप्टोमाइसिस फ्रेडी अर्को हुन्छ स्ट्रेप्टोमाइसिस मेडिटेरेनी है अर्को के हुन्छ यति हुन्छ स्ट्रेप्टोमाइसिसको यति हुन्छ अर्को हुन्छ चाहिँ माइक्रोमोनोस्पोरा माइक्रोमोनोस्पोरा अर्को हुन्छ सेफालोस्पोरियम सेफालोस्पोरियम एक्रेमोनियम ल भन त सेफालुरस इरिथ्रसले के रिलिज गर्छ के निकाल्छ त्यसबाट के निकाल्छौँ हामी इरिथ्रोमाइसिन इरिथ्रस ई फर इरिथ्रोमाइसिन त्यसपछि हुन्छ स्ट्रेप्टोमाइसिस फ्रेडी यसबाट हामी के निकाल्छौँ नियोमाइसिन त्यसपछि चाहिँ स्ट्रेप्टोमाइसिस मेडिटेरेनी यसबाट के निकाल्छौँ रिफाम्पिसिन है र त्यसपछि चाहिँ माइक्रोमोनोस्पोराबाट के निकाल्छौँ हामी गेन्टामाइसिन त्यसपछि चाहिँ सेफालोस्पोरियम एक्रेमोनियमबाट के निकाल्छौँ हामी सेफालोस्पोरिन सुन है यो चाहिँ एकदम इम्पोर्टेन्ट छ धेरैचोटि सोधिसकेको क्वेसन हो है यो चाहिँ एकदम इम्पोर्टेन्ट हो VVI यो चाहिँ सोध्छ यसबाट चाहिँ कमन इन्ट्रान्समा पनि एउटा न एउटा स्योरै सोध्छ मलाई त्यस्तो लाग्छ हैन त्यसैले यो चाहिँ जसरी अब तिमीहरू घोक्छौ अलिकता घोक्नु पर्यो यो है अब सुन एन्टिबायोटिक्स चाहिँ तिम्रो चाहिँ दुई किसिमको हुन्छ एउटा चाहिँ ब्याक्टेरियोसिडल हुन्छ अर्को भनेको ब्याक्टेरियोस्ट्याटिक हुन्छ है तिमीहरूले पढाएको भन्दा अलि प्राइस टिबीको जति पनि दबाई हुन्छ हैन जति पनि भ्याक्सिन हुन्छ त्यो सबै केमा आउँछ जति पनि मेडिसिन हुन्छ प्राइसमा हैन PRISC यो प्राइस भनेको P फर पाइराजिनामाइड R फर रिफाम्पिसिन I फर आइसोनियाजाइड S फर स्ट्रेप्टोमाइसिन र E फर इथाम्ब्युटन यसमा पनि के हुन्छ एउटा चाहिँ ब्याक्टेरियोस्ट्याटिक हुन्छ हैन र अर्को सबै ब्याक्टेरियोसिडल हुन्छ है अब हेर ब्याक्टेरियोस्ट्याटिक भनेको के हो ब्याक्टेरियोस्ट्याटिक भनेको चाहिँ खासमा ब्याक्टेरियल ग्रोथलाई रोक्ने एन्टिबायोटिक्सलाई चाहिँ के भन्छौँ हामी ब्याक्टेरियोस्ट्याटिक के भन्छौँ ब्याक्टेरियोस्ट्याटिक इट इनहिबिट द ग्रोथ
अफ माइक्रो अर्गानिजम। माइक्रो अर्गानिजम है। र अब हेर अर्को ब्याक्टेरियोसाइड सिडल हुन्छ हैन, अर्को ब्याक्टेरियोसिडल। ब्याक्टेरियोसिडल केलाई भनिन्छ भन्छौँ हामी? इट किल्स द प्याथोजेनिकले मात्र है, नन प्याथोजेनिकलाई केही गर्दैन। इट किल्स द प्याथोजेनिक माइक्रो अर्गानिजम्स। माइक्रो अर्गानिजम्स है। अब हेर एन्टिबायोटिक्सले चाहिँ कसरी काम गर्छ? एन्टिबायोटिक्सले कसरी काम गर्छ? यसले चाहिँ हेर, यसले के गर्छ भन्दाखेरि ब्याक्टेरियाको चाहिँ सेल वाललाई ड्यामेज गरेर त्यसलाई के गर्छ? लाइसिस गरिदिन्छ। लाइसिस भनेको के हो? सेल वाललाई ड्यामेज। लाइसिस भनेको ब्रेकडाउन हो हैन? तिमीहरूले पढाएको छौ होला लाइटिक साइकल र लाइसोजेनिक साइकल भाइरसमा हैन? लाइसिस भनेको के हो? भाइरसले जुन सेलमा जान्छ त्यसलाई लाइसिस गरेर त्यो चाहिँ भाइरुलेन्ट खतम गरिदिन्छ हैन? अब हेर एन्टिबायोटिक्सले नि त्यस्तै गर्छ। के गर्छ? सेल वाललाई लाइसिस मतलब सेल वाललाई चाहिँ ब्रेकडाउन गरिदिन्छ। अर्को भनेको चाहिँ सेल वाल सिन्थेसिसलाई नै रोकिदिन्छ है। सेल वाल फर्मेसन जुन भइरहेको हुन्छ त्यो एन्टिबायोटिक्सले के गर्छ? त्यसको सेल वाल बन्न नै, नयाँ ब्याक्टेरियाहरूको जुन सेल वाल फर्मेसन भइरहेको हुन्छ त्यसको सेल वाल नै सिन्थेसिस हुन दिँदैनन्। अर्को भनेको माइक्रो अर्गानिजमहरूको के गरिदिन्छ? सेल मेम्ब्रेनलाई यसले ड्यामेज गरिदिन्छ। अर्को भनेको प्रोटिन सिन्थेसिस जुन भइरहेको हुन्छ हैन त्यसलाई इन्टरफेयर गरिदिन्छ। कि त यसले चाहिँ न्युक्लिक एसिड मेटाबोलिजम हुन्छ त्यसलाई रोकिदिन्छ हैन, अथवा चाहिँ रिप्रोडक्सनलाई रोकिदिन्छ। यसले चाहिँ एन्टिबायोटिक्सले यसरी चाहिँ के गर्छ? चाहिँ आफ्नो काम गर्छ है। अब हेर, अब चाहिँ तिमीहरूलाई के पढ्नुपर्छ भन्दाखेरि भ्याक्सिन पढ्नुपर्छ है। यो बुझिसकेपछि तिमीहरूलाई चाहिँ भ्याक्सिन पढ्नुपर्छ। अब हेर भ्याक्सिनमा चाहिँ सबभन्दा पहिला सबभन्दा धेरै सोध्ने चाहिँ यसमा 3-4 वटा कुरा छ है। सुन, भ्याक्सिन भनेको के हो खासमा? भ्याक्सिन भनेको चाहिँ सुन, लेख त थोरै भ्याक्सिनको बारेमा। भ्याक्सिन भनेको चाहिँ एन्टिजेन हो एउटा। भ्याक्सिन भनेको के हो? एन्टिजेन। एन्टिजेन अथवा है, अथवा यसलाई चाहिँ किल्ड अर मोडिफाइड प्याथोजेनिक माइक्रो अर्गानिजम भनिन्छ। हेर भ्याक्सिन भनेको खासमा एउटा एन्टिजेन हो हैन, जुन चाहिँ बाहिरबाट दिइन्छ। अर्को भनेको भ्याक्सिनलाई चाहिँ हामीले किल्ड अर मोडिफाइड प्याथोजेनिक माइक्रो अर्गानिजम पनि भन्न मिल्छ है। के भन्न मिल्छ? किल्ड अथवा मोडिफाइड प्याथोजेनिक माइक्रो अर्गानिजम। बच्चामा चाहिँ हामीलाई दिइन्छ नि बिसिजी दिइन्छ हैन, त्यो पनि के हो? एन्टिजेन नै हो। त्यो अब बच्चामा हामीलाई दिन्छ अनि बडीले के गर्छ? त्यसको अगेन्स्टमा एन्टिबडी तयार गर्न सुरु गरिदिन्छ। पोलियोको दिन्छ भ्याक्सिन हैन, पोलियोमा पनि के हुन्छ? किल्ड अथवा मोडिफाइड प्याथोजेनिक माइक्रो अर्गानिजम नै हुन्छ हैन, जसको अगेन्स्टमा बडीले के गर्न थाल्छ? एन्टिजेन अथवा एन्टिजेनको विरुद्धमा अगेन्स्टमा एन्टिबडी बनाउन थाल्छ है। अब हेर यो भ्याक्सिनको चाहिँ सबभन्दा पहिला चाहिँ डिस्कभरी कसले गरेको थियो हैन? कसले डिस्कभरी गर्यो? अब हेर इन 1796 है, 1796 मा एउटा ब्रिटिस फिजिसियन थियो। ब्रिटिस फिजिसियन एडवर्ड जिनर। तिमीहरूले पढाएकै छौ होला। एडवर्ड जिनरले चाहिँ सबभन्दा पहिला चाहिँ भ्याक्सिन इन्ट्रोड्युस गरेको मान्छे हो। के को लागि भन त? के को लागि? काउपक्सको लागि है। काउपक्सको लागि है। हेर अब हेर त्यसपछि चाहिँ साइन्टिफिक भ्याक्सिनको चाहिँ साइन्टिफिक बेसिसमा चाहिँ एस्टाब्लिस गरेको मान्छे भनेको चाहिँ फ्रेन्चको माइक्रोबायोलोजिस्ट लुइस पास्चर है। तिमीहरूलाई सबलाई थाहा होला फादर अफ माइक्रोबायोलोजी पनि के को हो? लुइस पास्चर नै हो है।
लुइस पास्टर हैन लुइस पास्टरले चाहिँ के को लागि कुन कुन भ्याक्सिन डिस्कभर गरेको थियो कोलेराको लागि के को लागि कोलेराको लागि है के को लागि कोलेराको लागि अब हेर मैले अघि भनेर तिमीहरूलाई यो जति पनि भ्याक्सिन हो सबै के हो एन्टिजेन हो अब एन्टिजेन हाम्रो बडीमा चाहिँ इन्ट्रोड्युस गर्यो भने के गर्छ बडीले त्यसको अगेन्स्टमा एन्टिबडी बनाउँछ अब एन्टिबडी बनाउँछ भने चाहिँ त्यो एन्टिबडीलाई हामीले इम्युनोग्लोबुलिन पनि भनिन्छ है के भनिन्छ एन्टिबडीलाई इम्युनोग्लोबुलिन पनि भनिन्छ अब हेर त्यसपछि हामीले पढ्नुपर्छ इम्युनिटी के पढ्नुपर्छ इम्युनिटी है इम्युनिटी इम्युनिटी अब हेर इम्युनिटी कति किसिमको हुन्छ इम्युनिटी तिम्रो चाहिँ दुई किसिमको हुन्छ हेर नेचुरल इम्युनिटी र आर्टिफिसियल इम्युनिटी है नेचुरल इम्युनिटी र अर्को हुन्छ आर्टिफिसियल इम्युनिटी अब हेर नेचुरल इम्युनिटी चाहिँ हाम्रो चाहिँ बडीमा प्रेजेन्ट हुन्छ कहिलेबाट बच्चेबाट जति बेलादेखि हामी जन्मिन्छौँ त्यति बेलादेखिको जुन इम्युनिटी हुन्छ नि हाम्रो बडीमा त्यसलाई हामी के भन्छौँ नेचुरल इम्युनिटी भन्छौँ है र कुनै कुनै बेला चाहिँ के हुन्छ जुन चाहिँ मदरको फिटसबाट नै प्लासेन्टाको थ्रुबाट नै के हुन्छ इम्युनिटी प्रेजेन्ट हुन्छ है त्यसलाई हामी के भन्छौँ नेचुरल इम्युनिटी भन्छौँ है मतलब सिम्पली नेचुरल इम्युनिटी भनेको चाहिँ इम्युनिटी प्रेजेन्ट बाई बर्थ अथवा सिन्स बर्थ है यसलाई के लेख्न मिल्छ प्रेजेन्ट सिन्स बर्थ जन्मेदेखि नै प्रेजेन्ट जन्मेदेखि नै यदि चाहिँ इम्युनिटी छ इम्युनिटी जुन इम्युनिटी मान्छेसँग हुन्छ हैन त्यसलाई हामी के भन्छौँ नेचुरल इम्युनिटी अथवा कुनै अर्गानिजमको चाहिँ इम्युनिटी बर्थ पछिको जुन हुन्छ नि आफ्नो हैन त्यसलाई के भन्छौँ हामी नेचुरल इम्युनिटी भन्छौँ अनि आर्टिफिसियल इम्युनिटी भनेको आर्टिफिसियल इम्युनिटी भनेको जुन इम्युनिटी जन्मेपछि लाइफ टाइमसम्म चाहिँ चाहिन्छ नि मान्छेलाई त्यसलाई भनिन्छ आर्टिफिसियल इम्युनिटी जुन चाहिँ एक्टिभ इम्युनिटी नै हुन सक्छ र प्यासिभ इम्युनिटी नै हुन सक्छ यसलाई लेख्न के मिल्छ भन्दाखेरि एक्वायर्ड अथवा निडेड आफ्टर बर्थ or during lifetime है यसलाई के भनिन्छ एक्टिभ आर्टिफिसियल इम्युनिटी नेचुरल इम्युनिटी भनेको जन्मेपछि हामीसँग जुन इम्युनिटी हुन्छ त्यसलाई नेचुरल इम्युनिटी भन्छ र आर्टिफिसियल इम्युनिटी भनेको जन्मेपछि जुन चाहिन्छ जुन पोलियो खोप भयो हैन पोलियो भ्याक्सिन भयो बीसीजी भयो हैन जति पनि चाहिन्छ त्यो सब केमा पर्छ आर्टिफिसियल इम्युनिटीमा अब आर्टिफिसियल इम्युनिटी तिम्रो दुई किसिमको हुन्छ है कति किसिमको हुन्छ दुई किसिमको हुन्छ एउटा हुन्छ के हुन्छ भन त एक्टिभ इम्युनिटी एक्टिभ र अर्को हुन्छ प्यासिभ है एउटा एक्टिभ इम्युनिटी अर्को भनेको प्यासिभ इम्युनिटी अब हेर एक्टिभ इम्युनिटी भनेको चाहिँ के हो भन्दाखेरि नि लेख त थोरै यो भनेको चाहिँ एक्टिभ इम्युनिटी भनेको चाहिँ एन्टिबडी है एन्टिबडी आर produced when antigen enters the body. अर्को हेर प्यासिभ केलाई भनिन्छ रेडीमेड एन्टिबडिज ready-made antibodies are introduced into the body मतलब एक्टिभ
इम्युनिटी भनेको एक्टिभ आर्टिफिसियल इम्युनिटी भनेको त्यस्तो इम्युनिटी हो जति बेला चाहिँ हामीले कुनै एन्टिजेनलाई चाहिँ हाम्रो बडीभित्र चाहिँ इनोकुलेट अथवा चाहिँ इन्जेक्ट गऱ्यौँ भने त्यसको अगेन्स्टमा चाहिँ बडीले चाहिँ तुरन्त नै एन्टिबडी प्रड्युस गर्न थाल्छ, त्यसलाई के भनिन्छ एक्टिभ इम्युनिटी। अनि प्यासिभ इम्युनिटी भनेको चाहिँ बडीले केही काम गर्नु पर्दैन होइन, हामीले बाहिरबाट के गर्छौँ रेडिमेड के गर्छौँ रेडिमेड चाहिँ एन्टिबडी बनाएरै बडीमा इन्ट्रोड्युस गर्छौँ अथवा इन्जेक्ट गर्छौँ है। जस्तै हेर प्यासिभ इम्युनिटी भनेको जस्तै स्नेक एन्टी स्नेक भेनम सबभन्दा राम्रो इक्जाम्पल एन्टी स्नेक भेनम। अब एउटा कुरा मलाई भन, यदि कसैलाई सर्पले टोक्यो भने हामीले थोरै चाहिँ त्यति बेला त्यति बेला थोरै हेर्छौँ कि बडीले इम्युनिटी एन्टिजेन भित्र गएको छ, बडीले चाहिँ एन्टिबडी बनाउँछ अनि त्यसको अगेन्स्टमा चाहिँ होइन त्यसलाई चाहिँ के गर्छ एन्टिजेन एन्टिबडी गरेर त्यसलाई चाहिँ के गर्छ चाहिँ त्यो स्नेकको जुन त्यो भेनमको जुन अथवा चाहिँ त्यो पोइजनको त्यसलाई घटाइदिन्छ, स्ट्रेन्थलाई घटाइदिन्छ। त्यस्तो त भन्दैनौँ हामी, के भन्छौँ कि यदि चाहिँ सर्पले टोक्यो भने तुरन्तै गएर के गरेर प्यासिभ इम्युनिटी चाहिँ प्यासिभ इम्युनिटी भनेको रेडिमेड एन्टिबडी जुन हुन्छ त्यो चाहिँ लगाउनु पर्छ, हो कि होइन भन है। भनेपछि एन्टी स्नेक भेनम भनेको प्यासिभ इम्युनिटीको एउटा एक्जाम्पल है। र एक्टिभ इम्युनिटी भनेको के हो कि बडीमा चाहिँ एन्टिजेन हामीले इन्जेक्ट गऱ्यौँ भने बडीले चाहिँ आफै त्यसको एन्टिबडी तयार गर्छ है। अब हेर भ्याक्सिन पनि चाहिँ अब टाइप्स अफ भ्याक्सिन हेर है, यो लेख त फटाकफट। एउटा हुन्छ टाइप्स अफ भ्याक्सिन, टाइप्स अफ भ्याक्सिन फर्स्ट नम्बरमा चाहिँ लेख किल्ड or inactivated vaccine, killed or inactivated vaccine है। यो भनेको के हो भन्दाखेरि यो कसरी बनाइन्छ भन्दाखेरि prepared by killing the pathogenic organisms by heat अथवा UV रेज अथवा अल्कोहल अथवा फर्मालिन है। सुन इनएक्टिभेटेड किल्ड अथवा इनएक्टिभेटेड जुन भ्याक्सिन हुन्छ होइन त्यो कसरी तयार पारिन्छ भन्दाखेरि सबभन्दा पहिला प्याथोजेनिक अर्गानिजमलाई यो जुन प्याथोजेनिक अर्गानिजम हुन्छ यिनीहरूलाई चाहिँ डेड गराइन्छ। सबभन्दा पहिला के गर्छन् किल गर्छौँ, कसरी अब अल्ट्राभायोलेट रेजको हेल्पबाट अथवा हिटको अथवा अल्कोहल अथवा फर्मालिन जेबाट पनि के गर्छौँ यसलाई सबभन्दा पहिला मार्छौँ है। त्यसपछि चाहिँ के गर्छन् यसलाई भ्याक्सिनको रूपमा युज गरिन्छ। जस्तै हेर यसको एक्जाम्पलहरू हेर टाइफाइड भ्याक्सिन, अर्को हेर कोलेरा भ्याक्सिन, अर्को हेर पर्ट्युसिस भ्याक्सिन, अर्को हेर इन्फ्लुएन्जाको भ्याक्सिन, इन्फ्लुएन्जाको भयो, रेबिजको भयो है, रेबिजको भयो, त्यसपछि भाइरल इन्सेफेलाइटिस भयो, हेपाटाइटिस बी भयो, हेपाटाइटिस बी भयो, जति पनि छ नि पोलियो भयो है, इन्जेक्टेबल पोलियो भयो, इन्जेक्टेबल पोलियो भयो। यो सबै के हो किल्ड अथवा इनएक्टिभेटेड भ्याक्सिन है। यिनीहरूमा के हुन्छ प्याथोजनलाई के गर्छौँ हामी पहिला डेड बनाउँछौँ होइन, अल्कोहल अथवा युभी रेज अथवा फर्मालिन अथवा हिट जेको हेल्पले भयो नि डेड गराउँछौँ अनि चाहिँ बडीमा इन्जेक्ट गर्छौँ है। यो के भयो किल्ड अथवा इनएक्टिभेटेड भ्याक्सिन। त्यसपछि अर्को हेर अर्को चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि नि अर्को टाइपको भ्याक्सिनलाई टोक्जोइड भनिन्छ। के भनिन्छ टोक्जोइड भनिन्छ है, टोक्जोइड भनिन्छ। अब हेर टोक्जोइडमा चाहिँ के पर्छ भन्दाखेरि यो कसरी बनाइन्छ भन्दाखेरि है हेर माइक्रो अर्गानिजमको जुन
टक्सिक प्रोपर्टी हुन्छ नि अथवा भाइरुलेन्ट प्रोपर्टी जुन हुन्छ नि त्यसलाई डिस्ट्रोय गरिन्छ है, डिस्ट्रोय गरिन्छ हैन। लेख त यो prepared by destroying the toxic property. Toxic property भनेको virulent property of toxins produced by the organism. But retaining its antigenic property. हेर जुन माइक्रो अर्गानिजम हुन्छ हैन, माइक्रो अर्गानिजमको हैन टक्सिक प्रोपर्टी अथवा भाइरुलेन्ट प्रोपर्टीलाई चाहिँ डिस्ट्रोय गरेर, भाइरुलेन्ट प्रोपर्टीलाई डिस्ट्रोय गरेर, डिस्ट्रोय भाइरुलेन्ट प्रोपर्टी जुन हुन्छ नि तिनीहरुको टक्सिनको त्यसलाई डिस्ट्रोय गरेर जुन भ्याक्सिन बनाइन्छ हैन त्यसलाई हामी के भन्छौं, टोक्जोइड भन्छौं। टोक्जोइड भन्छौं। जस्तै एक्जाम्पल हेर, टेटानस। टेटानस टेटानस के हो, टोक्जोइड भ्याक्सिन हो। के हो, टोक्जोइड हो है। अर्को भनेको डिप्थेरिया है, यो भयो टोक्जोइडको एक्जाम्पल। अब अर्को हेर, एट्युनेटेड लिभिङ भ्याक्सिन है, लाइभ भ्याक्सिन भनिन्छ। एट्युनेटेड लाइभ भ्याक्सिन। अब हेर है, यो भनेको के हो, लेख त। हेर यसमा चाहिँ यो एट्युनेटेड लाइभ भ्याक्सिनमा भनेको चाहिँ हेर यसमा चाहिँ प्याथोजनहरूलाई के गरिन्छ, कमजोर बनाइन्छ र नन भाइरुलेन्ट बनाइन्छ। जुन भाइरुलेन्ट हुन्छ नि, भाइरुलेन्ट भनेको जसले चाहिँ डिजिज कज गराउँछ त्यसलाई चाहिँ डिजिज कज नगर्ने बनाइन्छ। अर्को भनेको तिनीहरूलाई चाहिँ कमजोर बनाइन्छ है। र अनि चाहिँ यो भ्याक्सिन चाहिँ के हुन्छ, प्रिपेयर गरिन्छ। सबभन्दा पहिला एट्युनेटेड लाइभ भ्याक्सिनमा चाहिँ प्याथोजनलाई, जुन माइक्रो अर्गानिजम हुन्छ तिनीहरूलाई चाहिँ मारिदैन, के गरिदैन, तिनीहरूलाई चाहिँ डेड गरिदैन, किल गरिदैन हैन। तिनीहरू चाहिँ बाँचेकै हुन्छन् हैन, तर भाइरुलेन्ट प्रोपर्टी हुँदैन र तिनीहरू चाहिँ एकदम कमजोर पनि भइसकेका हुन्छन्। यसको एक्जाम्पल हेर, जस्तै येलो फिभर। अर्को हेर, ओरल पोलियो भ्याक्सिन। अघि हामीले पढाएको थियौँ हैन, हेर अघि हामीले पढाएको थियौँ इन्जेक्टेबल पोलियो जुन हुन्छ त्यो के हो, किल्ड अर इनएक्टिभेटेड भ्याक्सिन हो। तर ओरल पोलियो मुखबाट खाने जुन भ्याक्सिन हुन्छ त्यो चाहिँ के हो, लाइभ एन्युटेड भ्याक्सिन हो। के हो, लाइभ एन्युटेड भ्याक्सिन। त्यसपछि हेर बीसीजी, त्यसपछि मम्प्स भ्याक्सिन, त्यसपछि हेर मिजल, अर्को हेर रुबेला, त्यसलाई एमएमआर पनि भनिन्छ है, एमएमआर भ्याक्सिन। यो चाहिँ के को एक्जाम्पल भयो, लाइभ एन्युटेड भ्याक्सिन है। त्यसपछि हेर एन्टिबडी पनि के को रूपमा युज गरिन्छ, भ्याक्सिनको रूपमा युज गरिन्छ। एन्टिबडिज एज भ्याक्सिन है। अब हेर यसले चाहिँ आर्टिफिसियल प्यासिभ इम्युनिटी प्रोभाइड गर्छ। जस्तै एन्टी टेटानस सिरम, एन्टी रेबिज सिरम हैन। त्यसपछि अर्को हुन्छ, यसको एक्जाम्पल मात्र हेरिहाल है। एक्जाम्पल के हुन्छ, एन्टी टेटानस सिरम, अर्को हुन्छ एन्टी रेबिज सिरम।
त्यसपछि हेर 5 नम्बरमा अर्को चाहिँ के हुन्छ स्ट्रक्चरल भ्याक्सिन है स्ट्रक्चरल भ्याक्सिन यसको एक्जाम्पल हेर हेपाटाइटिस बी भ्याक्सिन हेपाटाइटिस बी भ्याक्सिन कस्तो स्ट्रक्चरल भ्याक्सिन है अब त्यसपछि हेर भ्याक्सिनको क्लासिफिकेसन यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो है सबभन्दा इम्पोर्टेन्ट हो यो चाहिँ राम्रोसँग हेर यो तिमीहरूलाई चाहिँ सोध्छ नि बुझ्यौ क्लासिफिकेसन अफ भ्याक्सिन हेर फर्स्ट जेनेरेसन भ्याक्सिनको चाहिँ फर्स्ट जेनेरेसन भ्याक्सिन हुन्छ अर्को भनेको सेकेन्ड जेनेरेसन भ्याक्सिन हुन्छ र अर्को चाहिँ थर्ड जेनेरेसन भ्याक्सिन हुन्छ है थर्ड जेनेरेसन भ्याक्सिन हुन्छ अब हेर फर्स्ट जेनेरेसन भ्याक्सिन चाहिँ कसरी प्रोड्युस गरिन्छ भन्दाखेरि नि लेख त यसमा थोरै produced from microbes by conventional techniques है माइक्रोब्स अथवा माइक्रो अर्गानिजमबाट चाहिँ यदि कन्भेन्सनल टेक्निकबाट चाहिँ कुनै भ्याक्सिन यदि हामीले जेनेरेट गरिरहेछौँ प्रोड्युस गरिरहेछौँ भने त्यसलाई कुन जेनेरेसन भनिन्छ फर्स्ट जेनेरेसन भ्याक्सिन त्यसपछि अर्को हेर सेकेन्ड जेनेरेसन भ्याक्सिन चाहिँ भनेको के हो मैले भने थिएँ हिजो नै तिमीहरूलाई यदि जेनेटिक इन्जिनियरिङ अथवा रिकम्बिनेन्ट डिएनए टेक्नोलोजीबाट चाहिँ कुनै भ्याक्सिन बनाइरहेछौँ भने त्यसलाई के भनिन्छ प्रोड्युस्ड फ्रम जेनेटिक इन्जिनियरिङ अथवा रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी है रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी यदि हेर जेनेटिक इन्जिनियरिङबाट अथवा चाहिँ रिकम्बिनेन्ट डिएनए टेक्नोलोजीबाट चाहिँ यदि भयो भने यदि हामीले चाहिँ भ्याक्सिन निकालिरहेछौँ भने त्यसलाई के भन्छौँ हामी सेकेन्ड जेनेरेसन भ्याक्सिन थर्ड जेनेरेसन भ्याक्सिन भनेको के हो synthesized vaccine artificially synthesized vaccine है अब एक्जाम्पल हेर फर्स्ट जेनेरेसन भ्याक्सिन भयो अब सेकेन्ड जेनेरेसन भ्याक्सिनको चाहिँ हेर यो सेकेन्ड जेनेरेसन भ्याक्सिनको तिम्रो एक्जाम्पल भयो हेपाटाइटिस बी भ्याक्सिन है हेपाटाइटिस बी अर्को भनेको चाहिँ हर्स भाइरस भ्याक्सिन है जस्तै निमोनिया भ्याक्सिन त्यसपछि थर्ड जेनेरेसन भ्याक्सिन भनेको चाहिँ तिम्रो एफएमडी भ्याक्सिन भयो एफएमडी भ्याक्सिन है र अर्को भनेको चाहिँ हेर ल्युकेमिया भ्याक्सिन ल्युकेमिया भयो ल्युकेमियाको भ्याक्सिन है ल यति चाहिँ फर्स्ट जेनेरेसन भ्याक्सिन भनेको चाहिँ जुन भ्याक्सिन हामीले चाहिँ माइक्रो अर्गानिजम लाइक कन्भेन्सनल मेथडबाट कन्भेन्सनल टेक्निक्सबाट चाहिँ बनाउँछौँ त्यसलाई के भन्छौँ हामी फर्स्ट जेनेरेसन भ्याक्सिन है र सेकेन्ड जेनेरेसन भ्याक्सिन भनेको चाहिँ जेनेटिक इन्जिनियरिङ अथवा चाहिँ रिकम्बिनेन्ट डिएनए टेक्नोलोजीबाट बनाउँछौँ त्यसलाई के भन्छौँ
सेकेन्ड जेनेरेसन भ्याक्सिन है, हेपाटाइटिस बी भयो, हाउस भाइरस भ्याक्सिन भयो, निमोनियाको भ्याक्सिन भयो, त्यो सबै सेकेन्ड जेनेरेसन भ्याक्सिनमा पर्छ। र थर्ड जेनेरेसन भ्याक्सिन भनेको चाहिँ आर्टिफिसियली सिन्थेसाइड भ्याक्सिन, मतलब चाहिँ हामीले आर्टिफिसियली जुन भ्याक्सिन बनाउँछौँ त्यसलाई चाहिँ थर्ड जेनेरेसन भ्याक्सिन बनाउँछौँ। जस्तै एफएमडी भ्याक्सिन भयो, लिकेमिया भ्याक्सिन भयो। भोलि चाहिँ तिमीहरू मलाई फर्स्ट जेनेरेसन भ्याक्सिनको एक्जाम्पल चाहिँ भन्नु है, यो तिमीहरूको चाहिँ होमवर्क। र यो चाहिँ हेर फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसन र थर्ड जेनेरेसनको एक्जाम्पल कमै पो सोध्छ। यो भनेको के हो चाहिँ होइन, यो चाहिँ एकदम सोध्छ। यो चाहिँ तिमीहरूको चाहिँ VVVVI भेरी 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 इम्पोर्टेन्ट, यो सोध्छ नि है एप्लिकेसन अफ बायोलोजीबाट। ल आज यति नै पढौँ। भोलि एमिनोसेन्टेसिस, टेस्ट ट्युब बेबी र यिनीहरू चाहिँ पढेर आउनु है। भोलि यो सब पढ्नुपर्छ, भोलि चाहिँ सकाइदिन्छु म तिमीहरूलाई। ल कसैलाई कुनै डाउट